बाटोतिर कसरी सेकुवा पकाउँछ पल्टिन्छ नि त सेम यसमा पनि चिम्टीले हात चाहिँ नहाल्नु एउटा ग्लोभ्स किन्नुपर्छ चिम्टी छ भने त्यो चिम्टीले पनि ग्लोभ्स लगाएर त्यो चिम्टीले चाहिँ माथिको पाकिसक्यो भने चाहिँ पल्टिनुपर्छ त्यो चाहिँ याद भने त्यसलाई यो निकालेर गर्दा पनि हुन्छ निकालेर गर्दा पनि हुन्छ तर निकाल्दाखेरि चाहिँ फेरि छुएर चाहिँ ननिकाल्नु ग्लोभ्स छ भने ग्लोभ्ससित निकाल्दा हुन्छ यतिको निकाल्नु भने कि यो हिट भइरहेको हुन्छ बाई चान्स यो छुरा बित्तिकै हात त्यसले गर्दा त्यस्तो युज नगर्नु ग्लोभ्स युज गर्नु या चिम्टी युज गर्नु चिम्टीले पनि यो तपाईँ निकाल्नु सक्दैन किनभने त वेट हुन्छ मासुको त्यसले गर्दा झर्न सक्छ या त्यसमै तपाईँले सक्नुहुन्छ पल्टाउनु सक्छ निकालेर पनि सक्छ त्यसको लागि चाहिँ ग्लोभ्स युज गर्नु चेक गर्दै पल्टिँदै चेक गर्दै टाइमिङसित मतलब छैन यसमा तपाईँको तपाईँ टाइमिङ 1 घन्टाकै दिनु तपाईँको 20 मिनट पनि पाक्न सक्छ 40 मिनट पनि पाक्न सक्छ जतिखेर पाक्यो तपाईँले निकालेर चाहिँ युज गर्दा हुन्छ